कञ्चनपुर नगरपालिकामा जति पनि कार्य भएको छ म सबैलाई निवेदन गर्न चाहन्छु, यदि एउटा पनि कुनै नराम्रो काम भएको छ भने, कसैलाई लागेको छ भने मलाई भन्नुहोस्, म त्यो नागरिकसँग सँगै जान तयार छु। नेपालीको मुख्य विशेषता भनेको इमान्दारी थियो, तर अहिले हामी नेपालीहरूको पनि इमान्दारी केही कमजोर हुँदै गइरहेको छ। तसर्थ हामी सबै नेपालीले इमान्दारीलाई बलियो बनाउँदै जानुपर्ने अहिलेको आवश्यकता हो। खास गरेर म भन्न चाहन्छु, यस नगरपालिकामा भ्रष्टाचारको कहीँ पनि कहिले पनि द्वन्द्व आउनु हुँदैन। त्यस किसिमले हामी सबै जनप्रतिनिधिहरू, हामी सबै कर्मचारीहरू सबै लागि नै रहनुपर्ने यो स्थितिलाई बुझ्नुपर्छ। प्रदेश नम्बर 2 मा शिक्षा र स्वास्थ्य राम्रो हुनुपर्नेमा तर पछि परेको छ, भ्रष्टाचार पछि पर्नुपर्नेमा अगाडि भएको छ। म यसमा सबैलाई आग्रह गर्न चाहन्छु कि शिक्षा र स्वास्थ्य क्षेत्र अगाडि बढ्नुपर्छ र भ्रष्टाचार फेरि पछाडि जानुपर्छ। तसर्थ आजको मितिसम्म सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी, प्राविधिक, पत्रकार, सञ्चारकर्मी, शिक्षक, व्यापारी, सम्पूर्ण राजनीतिक पार्टीका नेता कार्यकर्ताज्यूहरू सबैको सहयोगले कञ्चनपुर नगरपालिका मेरो विचारले हरेक क्षेत्रमा हरेक काममा अगाडि बढिरहेको छ। कुनै पनि किसिमको यहाँ हामीहरू भन्छौँ भने अप्रिय घटना भएको छैन। यहाँ अलिकति मुख्य समस्याको रूपमा रहेको हात्ती आतंक र वन्यजन्तुको जुन यहाँ आतंक छ त्यसलाई पनि नियन्त्रण गर्नुपर्नेछ। नदी नियन्त्रणको कार्यहरू गर्नु छ। अहिलेको अवस्थामा हाम्रो नेपाल जस्तो गरिब देशमा आर्थिक रूपले अहिले पछि परिराखेको अवस्था छ। तसर्थ फजुल खर्चलाई हामीहरू घटाउने र आवश्यक खर्च चाहिँ हामीहरूले गर्ने यो नीतिको साथ हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। तसर्थ मैले पुनः यहाँहरू सबैलाई अनुरोध गरेँ कि अहिलेको समयमा हामी विवाद गर्ने होइन, नकारात्मक सोच राखेर अगाडि जाने होइन, सकारात्मक सोचका साथ सबै मिलेर जानुपर्ने अहिलेको हामीहरूको आवश्यकता हो। यसो म सबैलाई आग्रह गर्न चाहन्छु र हामीहरू मिलेर जान, मिलेर काम गर्न चाहन्छौँ। आदरणीय उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, तपाईँहरूलाई मेरो आग्रह के छ भन्दा, जो जहाँ हुनुहुन्छ कमसे कम विदेशबाट आउने जोसुकै नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई घर जान नदिनुहोस्। कञ्चनपुर नगरपालिकाले विद्यालयहरूमा क्वारेन्टाइनको व्यवस्था गरेको छ, त्यहाँ हामीहरू लगेर राख्छौँ, त्यहाँ सबै व्यवस्था छ, त्यसको लागि सहयोग गर्नुहोस्। यदि उहाँहरू घर जानुभयो भने घर परिवारमा समाजमा रोग फैलिने स्थिति हुन्छ। त्यो स्थिति हुँदा भोलि गाह्रो हुन्छ। हामीहरू क्वारेन्टाइन मात्र होइन, आइसोलेसनको सबै व्यवस्था गर्ने हामीहरू तयारीमा लागेका छौँ। यो जुन जाँच छ कोरोना सम्बन्धी त्यो PCR जाँच नै हुनुपर्छ भनेर हामीहरू जोड दिइरहेका छौँ र त्यही नै कार्य गरिरहेका छौँ र त्यसरी हामीहरू लागिरहेका छौँ। तसर्थ आदरणीय उपस्थित पुनः महानुभावहरू, तपाईँहरू आफ्नो ठाउँबाट सहयोग गरिदिनुहोस्। अहिलेको अलि अप्ठ्यारो स्थिति छ, तर जेसुकै भए तापनि हाम्रो यस नगरपालिकामा हरेक क्षेत्रमा कार्य हुन्छ, यो म एकदम दाबीको साथमा भन्छु। र हाम्रो कार्यकालमा जुन काम पछि पर्छ त्यो पछि के होला भनेर यसै भन्न सकिँदैन। तसर्थ अहिलेकै समयमा हरेक क्षेत्रमा हामीहरू अगाडि बढेको हुनुपर्छ र त्यसको लागि त्यस्तो वातावरण बनाउनुपर्छ। तपाईँहरूको नेतृत्व गरेर हामीहरू हरेक किसिमको समस्याको समाधान गर्न तयार छौँ। बितेको कुरालाई छाडौँ, बितेको फर्केर आउँदैन। आगामी दिनमा तपाईँहरू सल्लाह सुझाव दिनुहोस्। तपाईँहरूको राम्रा सल्लाह सुझावहरूलाई हामीहरू मानेर स्वीकार गरेर अगाडि बढ्न तयार छौँ। तपाईँहरू हामीहरूको साथमा हुनुहुन्छ भने हामीहरू पनि तपाईँहरूको साथमा छौँ। विशेष गरी पत्रकार र सञ्चारकर्मीज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने, तपाईँहरूको भूमिका बढी नै भइराखेको छ, तर पनि अझ बढी भूमिका बढाइदिनुहोस्। तपाईँहरू नागरिकहरूलाई सबै विषयमा जानकारी गराइदिनुहोस्। अहिले अशिक्षित समाजमा धेरै कुरा नबुझेको अवस्था छ। यस्तो अवस्थामा तपाईँहरूले जुन भूमिका गर्नुहुन्छ त्यसले राम्रो सन्देश दिन सक्छ र सत्य तथ्यमा
आधारित भएर सबैलाई लागिदिन म हुन अनुरोध गर्दछु। अलिकति पनि सत्य तथ्यभन्दा बाहिर गएपछि भरम फैलिने हुन्छ र अहिलेको यो कोरोना भाइरसको यो सङ्कटको समयमा त्यस्तो भ्रम सृजना गर्ने किसिमको यदि समाचारहरू जाँदाखेरि सम्पूर्ण नेपाली मात्र होइन विश्वमै एउटा खराब सन्देश जान्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, जस्तै म त्यो पृथ्वीमा एक सदाको जुन मृत्यु भयो त्यो भोकले मर्यो भनेर जुन किसिमको आएको थियो त्यो सहीमा भोकले मरेको थिएन। मैले उहाँको पत्नीबाटै सोधेको थिएँ, स्वास्थ्य कर्मीहरू दुई हुनुहुन्थ्यो, वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै सामनेमा पत्नीले उहाँको भन्नुभएको थियो कि दमको रोगी हुनुहुन्थ्यो, 4-5 वर्षले रोग लागेको थियो, स्वास्थ्य संस्था जान्नुहुन्थेन, औषधि माग गर्दा दुई किसिमको औषधि देखाउनु भयो, जुन कि स्वास्थ्य कर्मीहरूले दमकै औषधि हो भनेर भन्नुभएको थियो। तसर्थ हामीहरूले राहतको रूपमा पनि पहिलोपटक प्रदेश सरकारको 15 लाख र नगरपालिकाको 43 लाख र दोस्रो पटकमा 70 लाख रुपियाँ नगरपालिकाले राहतको लागि झुकाएको छ। त्यो वितरण हुने क्रममा छ। त्यसै किसिमले मच्छरको विष पनि हामीहरूले लगभग धेरै जसो वडामा खर्च कार्य गरिसकेका छौँ। 1-2वटा वार्डमा केही बाँकी छ, त्यो कार्य पनि भइरहेको छ। तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी सबै काम गर्न तयार छौँ। यस नगरपालिकालाई नेपालमा एउटा नमुनाको रूपमा स्थापित गर्न चाहन्छौँ, यही हाम्रो लक्ष्य हो। यसरी हामीहरू अगाडि बढ्न चाहन्छौँ। अब म जुन आज कार्यको लागि हामी उपस्थित भएका छौँ, म उपप्रमुखज्यूलाई आजको नीति तथा कार्यक्रम र बजेटको जुन प्रस्तुत गर्नुपर्ने हो प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभिन्न शाखाका संयोजक एवं उपस्थित सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू र यहाँ उपस्थित हुने सबैमा म आजको यस गरिमामय सभामा उपस्थित हुने सबैमा हार्दिक स्वागत एवं नमस्कार र जय नेपालको नाराले स्वागत गर्न चाहन्छु। अब म कञ्चनपुर नगरपालिकाको 14औं नगरसभाको आगामी आर्थिक वर्ष 77-78 को बजेट नीति तथा कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कञ्चनपुर नगरसभा श्रीमान नगरसभा अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, कञ्चनपुर नगरपालिकाको गरिमामय 14औं नगर बैठकमा कोरोना भाइरसका कारण सिर्जना भएको विषम परिस्थिति बीच आगामी आर्थिक वर्ष 2077-78 को बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्न म यहाँ उभिएकी छु। यस घडीमा लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि विभिन्न कालखण्डमा भएको आन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू तथा निरङ्कुशताको विरुद्ध जीवन पर्यन्त सङ्घर्ष गर्नुहुने दिगम्बर आदरणीय नेताहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानमा यस नगरले लिएको नीति तथा कार्यक्रम कोसे ढुङ्गा साबित हुनेछ भन्ने विश्वासका साथ नगरको बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्दा आफूलाई गौरव महसुस गरेकी छु। विश्वव्यापी महामारी रूपमा फैलिएको कोरोना भाइरसको कारण विश्वमा एकैपटक मानवीय र आर्थिक सङ्कट सामना गर्नु परिरहेको छ। यसबाट हाम्रो देश नेपाल र हामी कञ्चनपुर नगरवासी पनि अछुतो रहन सकेका छैनौँ। स्वास्थ्य सङ्कटबाट उत्पादन, व्यापार, रोजगारीको श्रृङ्खला प्रभावित हुँदा कञ्चनपुर नगरपालिकाको आन्तरिक आय सङ्कुचित भई विकास निर्माण कार्यमा समेत ठुलो असर परेको छ। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम नयाँ परिस्थितिले सिर्जना गरेको चुनौतीलाई सामना गर्ने र प्राप्त अवसरलाई उपयोग गर्नेतर्फ केन्द्रित रहँदै कञ्चनपुरवासीको जीवन रक्षा गर्ने र भविष्यमा कञ्चनपुरको तीव्र विकासको बाटोमा लैजाने गरी मैले बजेट तर्जुमा गरेकी छु। नेपालको संविधान 2072 त्यसमा
मातहतमा रहेका कानुन, सङ्घीय तथा प्रदेश सरकारको नीति तथा कार्यक्रम 15 योजना दिगो विकासको लक्ष्यलाई आधार बनाएको छु। साथै कञ्चनपुर नगरपालिकाको आवधिक नगर विकास योजना, क्षेत्रगत नीति र रणनीतिलाई आधार बनाउँदै बजेट नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। सभाध्यक्ष महोदय एवं नगरसभा सदस्यज्यूहरू, बजेटको प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। सङ्क्रमण लगायत सबै प्रकारको रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने। उपलब्ध साधन, स्रोत, अवसर र क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्दै विकासको गतिलाई निरन्तरता दिने। सामाजिक, आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत उत्तमशील, समुन्नत स्वामित्व एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै लैजाने। कोरोना लगायतका सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षा राख्न र गुणस्तरीय स्वास्थ्य सेवा सुलभ बनाउन स्वास्थ्य सेवाको दायरा विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण र स्तरोन्नति र स्वास्थ्य जनशक्ति विकासमा जोड दिनेछ। विकासको शीघ्र प्रतिफल प्राप्त हुने र आगामी वर्षभित्र सम्पन्न हुने पुरा योजना आयोजनालाई कार्यान्वयनमा ल्याइनेछ। गुणस्तरीय र जीवन उपयोगी शिक्षा, सूचना प्रविधिको विस्तार, आधारभूत स्वास्थ्य तथा खानेपानी लगायत सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधारको विकास र निर्माणलाई पहिलो प्राथमिकता साथ राखिएको छ। सभाध्यक्ष महोदय एवं नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमहरूको निम्न उद्देश्य रहेको जानकारी गराउन चाहन्छु। 1. आर्थिक विकास। कृषि क्षेत्र, कृषि उपज तथा कृषिजन्य उत्पादनमा आत्मनिर्भरताको लागि उत्तमशीलको प्रबन्धन गर्न, मल, बिउ, कीटनाशक, औषधि उपलब्धता, उत्पादित वस्तुको भण्डारीकरण र प्रशोधन र बजार व्यवस्थापनमा सहजीकरण गर्न, सिँचाइ सुविधा प्रवर्धन गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। किसानको लागत मूल्य प्राप्तिको सुनिश्चितताको लागि कृषि तथा पशु बिमा कार्यक्रमलाई प्रोत्साहन गरी नीतिगत तथा कार्यक्रमलाई लागू गरिनेछ। स्थानीय तहभित्र रहेको बाँझो जग्गाहरूको एकीकृत तथ्याङ्क सङ्कलन गरी सोको पूर्ण उपयोग व्यवस्था मिलाउन भूविनियोगको अवधारणा कार्यान्वयन गर्न सहजीकरण गर्ने। यस्तो कार्यक्रम कार्यलाई गरिनेछ। वित्तीय संस्थाहरूको कृषि कार्य लगानी तथा सौर्य पुर्ने कार्यमा आबद्ध हुन सहयोग गरिनेछ। वैदेशिक रोजगारमा जाने तथा फर्केका युवा लक्षित कार्यक्रम सञ्चालन गर्न बहुउद्देश्य परामर्श केन्द्र सञ्चालन गरिनेछ। तरकारी, फल, बिउ तथा बिरुवाहरू निःशुल्क तथा किसानको लाभ सहभागितामा वितरण गर्ने व्यवस्था मिलाइनेछ। कृषियोग्य खेतीमा सिँचाइ सुविधाको लागि ठुलो पैनी मर्मत तथा साना सिँचाइको कार्यक्रम सञ्चालनमा ल्याइनेछ। आर्थिक रूपले अति विपन्न श्रमिक तथा मजदुरलाई रोजगार उपलब्ध गराउन श्रममूलक प्रविधिको प्रयोग गरी कार्यान्वयन गरिने योजनाहरूको छनौटलाई प्राथमिकता दिनेछ। कृषियोग्य जमिनको माग, कृषिमा यान्त्रिकरण, अध्ययन अनुसन्धान र प्रविधिको हस्तान्तरण गरी व्यवसायीकरण गर्न गैर सरकारी र निजी क्षेत्रसँग सहकार्य गरिनेछ। कृषि उत्पादनलाई विशिष्टीकरण गर्न सम्भाव्यताको आधारमा 1 कार्यक्रम लागेको छ। यसका लागि स्थानीय उद्योगवादीसँग समन्वय गरिनेछ। हल्ला भयो, सहज वितरण गर्ने व्यवस्था मिलाइनेछ। पशुमा लाग्न र लाग्न सक्ने रोगहरूको निराकरणको लागि भ्याक्सिनेसनको कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। सबै वडाहरूमा पशु स्वास्थ्य शिविरको सञ्चालन गरी निःशुल्क पशु स्वास्थ्य जाँच तथा औषधि वितरणको व्यवस्था मिलाइनेछ। कृत्रिम गर्भधारण कार्यक्रमलाई अझ व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्दै लगिनेछ। सहकारी तथा निजीहरू सहकारी संस्थाको सनद अनुगमनलाई प्राथमिकताका साथ राखी सञ्चालन गरिनेछ। सहकारी रोजगारी प्रवर्धन र जीवन संरक्षणको आधारका रूपमा विस्तार गरिनेछ।
गैर सरकारी नीति कानुनी प्रतिपादनको साथै मापदण्ड निर्धारण गरी नियमन समेत गरिनेछ। पर्यटन क्षेत्र पर्यटकीय स्थलहरूको एकीकृत विकास